घृणा एउटा बिउ जस्तै हो। सुरुमा यो सानो देखिन्छ र समयमा उखेलेर फालेन भने यो ठुलो र विनाशकारी रुख बन्छ। कैन र हाबिलको घटनालाई हामी उत्पत्ति 4 अध्यायमा पढ्यौँ भने जब परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुहुन्छ तर कैनको भेटीलाई उहाँले घृणा गर्नुहुन्छ। अनि कैनको हृदयमा जब त्यो घृणा पैदा हुन्छ प्रियहरू, त्यो घृणाले अन्त्यमा आफ्नो भाइको हत्या गर्नसम्म पुर्याउँछ। त्यो त हामीले घृणाबाट पैदा हुने परिणामलाई हेऱ्यौँ। तपाईँले भन्नुहोला कि के प्रेमी परमेश्वरले केही कुरालाई घृणा गर्नुहुन्छ? हो, प्रेमी परमेश्वरले केही कुरालाई घृणा गर्नुहुन्छ। प्रभुका प्रियजनहरूलाई फेरि पनि ख्रिस्टबादन तथा जय मसीह सिधा कुरा बाइबलबाट युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। प्रियहरू, तपाईँलाई हाम्रा केही पनि वचनहरू तपाईँलाई असल लागेको छ, आशिषित लागेको छ भने अरूलाई पनि सेयर गरिदिनु होला भने हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। आउनुहोस् हामी सुरु गरौँ आजको वचन। आजको वचनको शीर्षक रहेको छ परमेश्वरको दृष्टिमा घृणित कुराहरू। परमेश्वरको दृष्टिमा घृणित कुराहरू। प्रियहरू, तपाईँले त्यसका लागि व्यवस्थाको पुस्तक 12 अध्यायको 31लाई पल्टाउनु पर्ने हुन्छ। व्यवस्थाको पुस्तक 12 अध्यायको 31। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका निम्ति यस्तो नगर्नु, किनकि परमप्रभुका निम्ति जे कुरा घृणित छ जसलाई उहाँले घृणा गर्नुहुन्छ। यसको मतलब परमेश्वरले के कुरालाई घृणा गर्नुहुन्छ? सुन्नुहोस् है, ती सबै कुराहरू नै तिनीहरूले आफ्ना देवताहरूका निम्ति गरेका छन्, किनभने तिनीहरूले आफ्ना देवताहरूका निम्ति आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई समेत आगोमा जलाइदिएका छन्। आमेन। बाइबलले भन्छ कि प्रियहरू, परमेश्वरले केही कुराहरूलाई उहाँले के गर्नुहुन्छ त भन्दा घृणा गर्नुहुन्छ। यसका लागि हामी 7वटा कुरा हेर्नेछौँ। पहिलो कुरा भनेको परमेश्वरले के कुरालाई घृणा गर्नुहुन्छ त भन्दा दुष्ट ओठलाई परमेश्वरले घृणा गर्नुहुन्छ। दुष्ट ओठ। प्रियहरू, त्यसका लागि हामी हितोपदेशको पुस्तक 6 अध्यायको 16 र 17लाई हेर्नेछौँ। हितोपदेशको पुस्तक 6 अध्यायको 16 र 17। 16मा यसरी लेखेको छ, यी 6वटा कुरालाई परम प्रभुले घृणा गर्नुहुन्छ। 7वटा छन् जुन चाहिँ उहाँका निम्ति घृणित हुन्छन्। घमण्डी आँखा, झुट बोल्ने जिब्रो। सुन्नुहोस् है, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट युक्ति रच्ने मन, हतारसँग खराबीतिर दगुर्ने पाउहरू, झुट बोल्ने झुटो साक्षी र भाइको बीचमा अमिलको बिउ छर्ने मान्छे। यी खण्डहरूलाई हामी हेर्ने भने हामी 7वटा कुराहरू भेटाउँछौँ जुन परमेश्वरले घृणा गर्नुहुन्छ। प्रियहरू, तर पनि हामी यो 7वटा कुरालाई एउटा कुरालाई हामी के फोकस गर्न सक्छौँ भन्दा त उहाँले दुष्ट ओठलाई घृणा गर्नुहुन्छ। प्रियहरू, त्यसरी हामीले हितोपदेशको पुस्तक 12 अध्यायको 22लाई पनि पढ्यौँ भने यसरी लेखेको छ, झुट बोल्ने ओठहरू। सुन्नुहोस् है, झुट बोल्ने ओठहरू परमप्रभुका निम्ति के हुन्? घृणित हुन्। तर सच्चाइसँग व्यवहार गर्नेहरू उहाँको आनन्द हुन्, अथवा साँचो बोल्ने चाहिँ उहाँको आनन्द हुन् भनेर बाइबलले भन्छ। प्रियहरू, परमेश्वरले सत्य बोल्ने ओठलाई मन पराउनुहुन्छ। प्रियहरू, हामी हितोपदेशको पुस्तक 10 अध्यायको 19मा हेऱ्यौँ भने परमेश्वरले के भन्नुहुन्छ त भन्दा जहाँ धेरै बोलिन्छ त्यहाँ धेरै के गरिन्छ? पाप गरिन्छ। प्रियहरू, जहाँ तपाईँले धेरै बोल्नुहुन्छ त्यहाँ धेरै पाप हुन्छ। अनि बाइबलले भन्छ कि हाम्रो ओठबाट हामीले परमप्रभु के गर्नुपर्छ? महिमा गर्नुपर्छ भनेर बाइबलले भनेको छ। त्यो कारणले तपाईँले भन्नु होला कि त्यसो भयो भने दुष्ट ओठलाई परमेश्वरले घृणा गर्नुहुन्छ भने मैले के गर्ने त? यदि तपाईँलाई त्यस्तो लागेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा त्यो दुष्ट ओठलाई दुष्ट कुराहरू, अरूको कुरा काट्ने कुराहरू अथवा अरूको बारेमा कुरा गर्ने कुराहरू भन्दा तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। प्रियहरू है, पहिलो कुरा परमेश्वरले दुष्ट ओठलाई उहाँले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। दोस्रो भनेको उहाँले दुष्ट ओठलाई मात्र होइन, उहाँले चाहिँ दुष्ट जीवनलाई पनि उहाँले घृणा गर्नुहुन्छ। हेर्नुहोस् है, दुष्ट जीवनलाई घृणा गर्नुहुन्छ। त्यसका लागि हामीले हितोपदेशको पुस्तक 11 अध्यायको 1 र 2लाई हामीले पल्टाउनेछौँ। हितोपदेशको पुस्तक 11 अध्यायको 1 र 2लाई यसरी लेखेको छ, छलको तराजु परम प्रभुका निम्ति घृणित कुरा हो। बुझ्नुहोस् त, छलको तराजु भने तपाईँले बुझ्नुहुन्छ नि प्रियहरू, के हुन्छ भनेपछि जब छल चाहिँ त्यो तराजु चाहिँ ब्यालेन्समा हुन्छ, बराबर हुन्छ भने त्यो चाहिँ के हो त भन्दा
असल तराजु हो, त्यो ब्यालेन्स तराजु हो। तर छलको तराजु के हुन्छ त भन्दा ढक तल र माथि जान्छ भने प्रियहरू, एउटा कुरा तल र एउटा माथि जान्छ भने कुनै मान्छेले त्यस्तो गरिरहेका हुन्छन्, त्यस्तो जीवन जिइरहेका हुन्छन्, अनि त्यस्तो कुरालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? एक पदले भन्छ छलको तराजु परमप्रभुका निम्ति घृणित कुरा हो, तर ठिक भजन भएको ढग चाहिँ उहाँको आनन्द हो। उहाँले त्यसलाई के गर्नुहुन्छ? आनन्दको रूपमा सोच्नुहुन्छ जब ठिक भजन हुन्छ। तर छलको तराज चाहिँ परमप्रभुले के गर्नुहुन्न त भन्दा मन पराउनुहुन्न प्रियहरू। 2 पदले भन्छ कि जब घमण्ड आउँछ तब शर्म पनि आउँछ, तर नम्रहरूसँग बुद्धि हुन्छ भनेर बाइबलले भन्छ प्रियहरू। अनि हितोपदेशको पुस्तक 20 अध्यायको 10 मा हामीले पढ्यौँ भने पनि भन्छ कि थरी थरीका ढक र थरी थरीका माना, ती दुवै कुरा परमप्रभुका निम्ति के हुन् त? घृणित हुन् भनेर बाइबलले भन्छ। त्यही खण्डलाई तपाईँलाई पढ्दै जानुभयो भने 23 पदमा यसरी भनेको छ, हितोपदेश 20 को 23 मा थरी थरीका ढग प्रभुको निम्ति के हुन्? घृणित हुन्, घृणित हुन्। उहाँले घृणा गर्नुहुन्छ अरे। अनि छलको तराजु राम्रो होइन भनेर बाइबलले भन्छ प्रियहरू। यसका लागि प्रियहरू, त्यो दुष्ट जीवनलाई परमेश्वरले मन पराउनुहुन्न। तपाईँले कति बाइबल पढ्नुहुन्छ प्रियहरू? के तपाईँले बाइबल मात्र पढ्नुहुन्छ कि त्यति प्रार्थना पनि गर्नुहुन्छ प्रियहरू? तपाईँले बाइबल मात्र पढ्नुहुन्छ तर प्रार्थना गर्नुहुन्न भने प्रियहरू, त्यो चाहिँ के भयो त भन्दा छलको तराजु जस्तो भयो प्रियहरू। तर तपाईँले जति बाइबल पढ्नुहुन्छ त्यति प्रार्थना पनि गर्नुहुन्छ भने प्रियहरू, बाइबलले भन्छ कि त्यो चाहिँ के हो त भन्दा असल भजन भएको, ठिक भजन भएको तराजु जस्तो हो प्रियहरू। अथवा तपाईँले कति समय सेवकाईमा दिनुहुन्छ, तपाईँले कति समय आफ्नो परिवारलाई दिनुहुन्छ, तपाईँले आफ्नो परिवारलाई मात्र धेरै समय दिनुहुन्छ कि परमेश्वरलाई तपाईँले समय दिनुहुन्छ प्रियहरू? अथवा तपाईँ परमेश्वरलाई मात्र, मण्डलीका कुराहरूलाई मात्र धेरै समय दिनुहुन्छ कि तपाईँले आफ्नो परिवारलाई समय दिनुहुन्न प्रियहरू? तपाईँले ठिक भजन भएको तराजुलाई परमेश्वरले मन पराउनुहुन्छ, तर दुष्ट भजन अथवा त्यो दुष्ट जीवनलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न प्रियहरू। पहिले हामीले के हेरौँ त भन्दा उहाँले दुष्ट ओठलाई उहाँले मन पराउनुहुन्न प्रियहरू, अनि दुष्ट जीवनलाई उहाँले मन पराउनुहुन्न प्रियहरू। तेर्सो भनेको दुष्ट हृदयलाई पनि परमेश्वरले मन पराउनुहुन्न प्रियहरू। हाम्रो हृदय जुन छ नि प्रियहरू, यदि यो दुष्टले भरिएको छ भने परमेश्वरले यो कुरालाई पनि मन पराउनु। त्यसका लागि तपाईँले हितोपदेशको पुस्तक 16 अध्यायको 5 लाई पल्टाउनुहोस्। हितोपदेशको पुस्तक 16 अध्यायको 5 मा यसरी लेखेको छ, जसको हृदयमा के छ? घमण्ड छ, त्यस्तो हरेक व्यक्ति परमप्रभुका निम्ति के हो? घृणित हो। निश्चय नै त्यो दण्ड नपाई छोडिने छैन प्रियहरू। बाइबलले के भन्छ त भन्दा जब तपाईँको हृदयमा त्यो घमण्ड हुन्छ, तपाईँको हृदयमा त्यो ईर्ष्या डाहा, तपाईँको हृदयमा चाहिँ एकदमै त्यो कपटले भरिएको छ भने प्रियहरू, परमेश्वरले के भन्नुहुन्छ त भन्दा त्यस्तो व्यक्तिलाई परमप्रभुले घृणा गर्नुहुन्छ। त्यो हृदयलाई परमेश्वरले मन पराउनुहुन्न। परमप्रभुले भन्नुहुन्छ कि त्यसलाई म दण्ड नदी छोड्ने छैन, परमप्रभुले भन्नुहुन्छ प्रियहरू। त्यो दुष्ट हृदयलाई परमेश्वरले मन पराउनुहुन्न। हितोपदेशको पुस्तक 11 अध्यायको 20 मा हामीले हेर्यौँ भने यसले लेखेको छ, हितोपदेशको पुस्तक 11 अध्यायको 20 मा टेढा हृदय भएकाहरू, हृदय हेर्नुहोस् है, टेढा हृदय, त्यो सिधो हृदय होइन है, टेढा हृदय भएकाहरू परमप्रभुका निम्ति के हुन्? घृणित छन्, तर आफ्नो चालमा सिधा हुनेहरू उहाँका आनन्द हुन्। अघि हामीले हेर्यौँ प्रियहरू, अघि हामीले हेर्यौँ कि परमप्रभुले बारम्बार भन्नुहुन्छ कि त्यो मेरो आनन्द हो, त्यो मेरो आनन्द हो। यहाँ पनि परमेश्वरले के भन्नुहुन्छ त भन्दा यदि तपाईँ सिधा चालमा चल्नुहुन्छ भने परमप्रभुले भन्नुहुन्छ कि त्यो मेरो आनन्द हो भन्नुहुन्छ। तर तपाईँ हृदयमा घमण्ड र तपाईँको हृदय चाहिँ टेढो छ, तपाईँ चाहिँ नराम्रो बाटोतिर लागिरहनु भएको छ भने परमप्रभुले भन्नुहुन्छ कि त्यो चाहिँ के हो त? घृणित हो भनेर भन्नुहुन्छ। तपाईँले त्योसँगै हितोपदेशकै पुस्तक 3 अध्यायको हामीले 32 मा हेऱ्यौँ भने यसरी लेखेको छ, किनकि टेढा मानिस परमप्रभुका निम्ति के हो? घृणित हो। सुन्नुहोस् है, घृणित हो, तर उहाँको भेद धर्मी जनहरूसँग हुन्छ। आमेन। उहाँको आशिष, उहाँको अनुग्रह, उहाँको दया चाहिँ उहाँले कोसँग हुन्छ त भन्दा धर्मी जनसँग हुन्छ, जो चाहिँ असल काम गर्छन्, जो चाहिँ परमेश्वरको डर र भयमा जिउँछन्, उहाँहरूसँग चाहिँ परमेश्वरको आशिष हुन्छ भनेर बाइबलले भन्छ। तर तपाईँको हृदयमा दुष्ट योजना, तपाईँको हृदयमा दुष्ट कुराहरू छन् भने प्रियहरू, तपाईँले चाहिँ परमेश्वरले त्यो कुरालाई मन पराउनुहुन्न प्रियहरू।
बाइबलले के भन्छ त भन्दा तपाईँले भन्नु होला कि त्यसो भए यो दुष्ट हृदय मेरोमा छ, मसँग छ, मैले के गर्ने त भनेर तपाईँले सोचिरहनु भएको छ भने प्रियहरू, तपाईँले हितोपदेश 4को 23मा हामीले हेऱ्यौँ भने यसले लेखेको छ, आफ्नो हृदय पुरा यत्नसित सम्हालेर राख। सुन्नुहोस् है, सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू के हुन्छन्, निस्कन्छन्। विचार गर्नुहोस् त, यी धाराहरू निस्कन्छन् भनेर बाइबलले भन्छ प्रियहरू। तपाईँको हृदयलाई चाहिँ तपाईँले सम्हालेर राख्नु पर्यो प्रियहरू। अनि अभियसली बाइबलले पनि के भन्छ त भन्दा यो हृदय चाहिँ के हुन्छ त भन्दा एकदमै छली छ। अनि बाइबलले भन्छ कि यो असाध्य दुष्ट छ भनेर बाइबलले भन्छ। त्यसैले तपाईँको हृदयमा तपाईँले के राख्नुहुन्छ प्रियहरू, त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तर प्रियहरू, दुष्ट हृदय मात्र उहाँले चाहिँ घृणा गर्नुहुन्न प्रियहरू। परमेश्वरले दुष्ट हृदय मात्र उहाँले घृणा गर्नुहुन्न, चौथो नम्बरमा भनेको उहाँले दुष्ट बलिदानलाई पनि उहाँले घृणा गर्नुहुन्छ। हेर्नुहोस् है, हामीले के हेऱ्यौँ त भन्दा ओठलाई हेऱ्यौँ। परमेश्वरले दुष्ट ओठलाई उहाँले घृणा गर्नुहुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ होइन। अनि त्यसपछि हामीले दुष्ट ओठलाई मात्र होइन, उहाँले दुष्ट जीवनलाई पनि उहाँले घृणा गर्नुहुन्छ, दुष्ट हृदयलाई पनि उहाँले घृणा गर्नुहुन्छ भने चौथो भनेको दुष्ट बलिदानलाई पनि उहाँले घृणा गर्नुहुन्छ प्रियहरू। कतिपयचोटि हामीले के गर्छौँ भन्दा म प्रभुका लागि यो बलिदान गर्छु, म प्रभुका लागि यो दिन्छु भनेर हामीले सोच्छौँ प्रियहरू। तर कहिलेकाहीँ हाम्रो यो बलिदान दुष्ट भइदिन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ भन्दा म त्यो दुष्ट बलिदानलाई पनि ग्रहण गर्दिनँ भनेर परमेश्वरले भन्नुहुन्छ प्रियहरू। त्यसका लागि हितोपदेशको पुस्तक 15 अध्यायको 8मा तपाईँले रियलाइज गर्नुभयो कि गर्नु भएन प्रियहरू, मैले यो वचनलाई चाहिँ मेनली हितोपदेशको पुस्तकबाट फोकस गरिरहेको छु। त्यो पदहरू पढ्दै जाँदाखेरि परमेश्वरले, जब म मेरो डिभोसन लगिरहेको थिएँ, म पढिरहेको थिएँ, अनि परमेश्वरले केही घृणित कुराहरू चाहिँ त्यो हितोपदेशको पुस्तकमा उहाँले थुप्रैचोटि भन्नुभएको रहेछ। अनि त्यो कुराहरू मैले त्यही भएको कारणले गर्दा तपाईँलाई यस्तो लाग्न सक्छ कि होइन, बाइबलका अरू खण्डमा पनि परमेश्वरले घृणित कुराहरू भन्नुभएको छ, किन नल्याएको भनेर तपाईँ लागिरहेको छ भने मैले चाहिँ वास्तवमा हितोपदेशको पुस्तकलाई मात्र मैले फोकस गरिरहेको छु है त। त्यसका लागि हामीले दुष्ट बलिदानलाई हितोपदेशको पुस्तक 15 अध्यायको 8 पदलाई हामीले हेऱ्यौँ भने यसले लेखेको छ, हितोपदेशको पुस्तक 15 अध्यायको 8 पदमा दुष्टहरूको, हेर्नुहोस् है, बलिदान परम प्रभुका निम्ति के हो, घृणित कुरा हो, तर सिधा चाल चल्नेको प्रार्थना उहाँको आनन्द हो। फेरि प्रभुले के भन्नुहुन्छ त भन्दा त्यो दुष्टहरूको बलिदान चाहिँ उहाँले मन पराउनुहुन्न, उहाँको लागि घृणित कुरा हो। प्रियहरू, तपाईँले त्यो घृणित शब्दलाई हेर्ने हो भने इङ्ग्लिसमा अबोमिनेसन भन्छ होइन। अनि यसलाई चाहिँ अत्यन्तै घृणा गर्ने, परमेश्वरले एकदमै त्यसलाई चाहिँ एकदमै घृणा गर्नुहुन्छ प्रियहरू। त्यसको सीमा नै छैन, त्यति परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ, असाध्यै घृणा गर्नुहुन्छ प्रियहरू। तपाईँले भन्नुहुन्छ नि मलाई एकदमै घृणा गर्छु, हामीले गर्न त हुँदैन, तर मानिसहरूले भन्छ नि मलाई एकदमै घृणा गर्छु, मलाई एकदमै मन पराउँदैन भन्ने हुन्छ नि प्रिय। त्योभन्दा पनि परमेश्वरले यो कुरालाई घृणा गर्नुहुन्छ, दुष्टको बलिदानलाई पनि परमेश्वरले घृणा गर्नुहुन्छ प्रियहरू। अनि हितोपदेशको पुस्तक 21 अध्यायको 27 पदमा, हितोपदेशको पुस्तक 21 अध्यायको 27 पदमा हेऱ्यो भने यसो लेखेको छ, दुष्टहरूको बलिदान के हो, घृणित कुरा हो। जब त्यसले दुष्ट मनले त्यो ल्याउला तब त्यो झन् कति घृणित ठहला। प्रियहरू, तपाईँ जब केही कुराहरू परमेश्वरको वेदीमा ल्याउनुहुन्छ प्रियहरू, त्यो तपाईँको हृदयमा तपाईँले घृणा राखेर परमेश्वरको अगाडि ल्याउनुहुन्छ भने तपाईँले नल्याउँदा नै तपाईँको लागि उत्तम हुन्छ प्रियहरू। तपाईँले परमेश्वरलाई भनौँ, तपाईँले परमेश्वरलाई 1000 रुपियाँ दिनु होला, 2000 रुपियाँ दिनु होला, अथवा तपाईँले 5 रुपियाँ परमेश्वरलाई दिनु होला, अथवा कुनै मान्छेलाई दान र दक्षिणा दिनु होला, अथवा कुनै मान्छेलाई तपाईँले सहयोग गर्नु होला, तर तपाईँको हृदयमा त्यो घृणा छ, तपाईँको हृदयमा चाहिँ त्यो सफा छैन भने प्रियहरू तपाईँका लागि नदिँदा नै त्यो उत्तम हुन्छ। तपाईँले त्यो वेस्ट गर्नुभएको, त्यो तपाईँले चाहिँ त्यो व्यर्थमा दिनुभएको। किन त भन्दा परमप्रभुले भन्नुहुन्छ कि दुष्टको बलिदानलाई उहाँले घृणा गर्नुहुन्छ प्रियहरू, उहाँले ग्रहण गर्नुहुन्न प्रियहरू। हेर्नुहोस् है, उहाँले ग्रहण गर्नुहुन्न। तपाईँले भन्नु होला त्यसो भने परमेश्वरले यो दुष्टको बलिदानलाई घृणा गर्नुहुन्छ, मैले गर्ने बलिदानहरू यो दुष्ट हिसाबमा मैले गरिरहेको छु, मेरो सोच राम्रो छैन, मेरो विचार राम्रो छैन, मैले नराम्रो तरिका गरेँ, मैले के गर्ने भन्ने तपाईँलाई लागिरहेको छ भने, अनि दाउदले भन्छन् कि भजन सङ्ग्रह 51को 17मा, टुटेको आत्मा नै परमेश्वरको के हो, बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेका र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न अरे। अनि प्रेरित पावलले रोमी 11:12को 1 र 2मा तपाईँ धेरैजनालाई कण्ठ पनि गर्नुभएको छ कि पावलले भन्छ कि परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाओ, आफ्नो जीवन चाहिँ जिउँदो बलिदानको रूपमा चढाओ भनेर उहाँले भन्नुहुन्छ प्रियहरू।
तपाईँले जब दुष्ट बलिदानहरू प्रभुका अगाडि ल्याउनुहुन्छ ग्रहण गर्नुहुन्छ तर तपाईँले जिउँदो एउटा बलिदान परम प्रभुका अगाडि ल्याउनुहुन्छ, टुटेको हृदयलाई चाहिँ परम प्रभुका अगाडि ल्याएर तपाईँले स्वीकार गर्नुहुन्छ, पश्चातापपूर्ण चाहिँ रूपमा तपाईँ परमेश्वरका अगाडि आउनुहुन्छ भने प्रियहरू परमेश्वरले त्यसलाई चाहिँ के गर्नुहुन्छ त भन्दा ग्रहण गर्नुहुन्छ। आमेन। परमेश्वरले ग्रहण गर्नुहुन्छ। उहाँले त्यो दुष्ट बलिदानलाई मात्र उहाँले घृणा गर्नुहुन्न प्रियहरू। हाम्रो प्रेमी परमेश्वरले 5औं नम्बरमा उहाँले दुष्ट चाललाई पनि उहाँले घृणा गर्नुहुन्छ। दुष्ट चाल, दुष्ट तपाईँको मार्गहरू उहाँले घृणा गर्नुहुन्छ प्रियहरू। त्यसका लागि तपाईँले हितोपदेशको पुस्तक 15 अध्यायको 9 मा हेर्नुमा यसरी लेखेको छ। हितोपदेशको पुस्तक 15 अध्यायको 9 मा दुष्टको चाल परम प्रभुका निम्ति के हो? घृणित कुरा हो। सुन्नुहोस् है, दुष्टको चाल परम प्रभुका निम्ति घृणित कुरा हो, तर जो धार्मिकताको पछि लाग्छ उसलाई उहाँले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् है प्रियहरू, तर तपाईँ दुष्ट चालमा हिँड्नुहुन्छ भने प्रभुले भन्नुहुन्छ कि म त्यसलाई घृणा गर्छु, म त्यसलाई इन्कार गर्छु, म त्यसलाई मन पराउँदैन। तर तपाईँ सही चालमा हिँड्नुहुन्छ, असल चालमा हिँड्नुहुन्छ भने परम प्रभुले भन्नुहुन्छ कि म त्यसलाई प्रेम गर्छु, म त्यसलाई माया गर्छु भनेर भन्नुहुन्छ। हेर्नुहोस् त प्रियहरू, तपाईँ परमेश्वरद्वारा माया गरेको चाहनुहुन्छ प्रियहरू? के तपाईँ परमेश्वरले तपाईँलाई मन पराएको तपाईँ चाहनुहुन्छ? प्रियहरू, दुष्ट चालमा नहिँड्नुहोस्। तर तपाईँ दुष्ट चालमा हिँड्नुहुन्छ भने प्रभुले भन्नुहुन्छ कि म त्यो कुरालाई घृणा गर्छु भन्नुहुन्छ प्रियहरू। तपाईँ हितोपदेशकै पुस्तक 17 अध्यायको 15 पदमा पढ्नु भने यसरी लेखेको छ, दुष्टलाई निर्दोष ठहर्याउने र निर्दोषलाई दोषी ठहर्याउने ती दुवै कुरा नै परम प्रभुका निम्ति घृणित हुन्। आमेन। प्रियहरू, कतिपय न्यायालयमा हुन्छ नि प्रियहरू, के हुन्छ त भन्दा नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो, अथवा हत्या गर्नेलाई हत्या गर्ने होइन, हत्या गर्ने नगर्नेलाई हत्या गर्ने हो भन्ने कुरा हुन्छ नि प्रियहरू। दुष्ट चालहरू, दुष्ट कामहरू प्रभुले भन्नुहुन्छ कि म त्यो कुरालाई घृणा गर्छु भनेर भन्नुहुन्छ। प्रियहरू, यदि तपाईँले गरिरहनु भएको छ, तपाईँले त्यो कुराहरूमा हात हालिरहनु भएको छ भने, त्यो चालमा तपाईँ गइरहनु भएको छ भने प्रियहरू त्यो नगर्नुहोस्। तपाईँले भन्नु होला कि मेरो दुष्ट चाल, त्यसो भए परमेश्वरले दुष्ट चाललाई उहाँले घृणा गर्नुहुन्छ, मैले के गर्ने, कसरी चाहिँ मैले राम्रो गर्ने, कसरी चाहिँ परमेश्वरलाई मनपर्ने कामहरू गर्ने भने तपाईँलाई लागिरहेको छ भने प्रियहरू तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा बाइबलले भन्छ कि सिधा चाल चल्नेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब तपाईँले त्यो चाललाई छोडेर तपाईँले सही चालमा हिँड्नुहोस् प्रियहरू। त्यो नराम्रो मार्गलाई छोडेर असल मार्गमा तपाईँ जब हिँड्नुहुन्छ, परमप्रभुले भन्नुहुन्छ कि ती मेरा आनन्द हुन्, म तिनीलाई प्रेम गर्छु भनेर उहाँले भन्नुहुन्छ प्रियहरू। उहाँले दुष्ट चाललाई मात्र होइन, 6औं नम्बरमा उहाँले दुष्ट विचारहरूलाई पनि उहाँले घृणा गर्नुहुन्छ प्रियहरू। दुष्ट विचारहरूलाई पनि तपाईँले परमेश्वरले घृणा गर्नुहुन्छ प्रियहरू। त्यसका लागि तपाईँ र मैले चाहिँ हितोपदेशको पुस्तक 15 अध्यायको 23 पदलाई हेर्नेछौँ। हितोपदेशको पुस्तक 15 अध्यायको 23 पदमा यसरी लेखेको छ, दुष्टका विचारहरू, हेर्नुहोस् है, विचारहरू परम प्रभुका निम्ति के हुन्? आनन्द हुन् होइन, घृणित कुरा हुन्। तर शुद्ध जनहरूका भजनहरू आनन्दित तुल्याउने वचन हुन्छन् रे। प्रियहरू, परम प्रभुले के भन्नुहुन्छ प्रियहरू? दुष्टका विचारहरू, तपाईँका सोचहरू, तर तपाईँले नराम्रो सोच्नुहुन्छ, नराम्रो विचार गर्नुहुन्छ, परम प्रभुले भन्नुहुन्छ कि म त्यसलाई घृणा गर्छु भनेर भन्नुहुन्छ प्रियहरू। अनि हितोपदेशको पुस्तक 23 अध्यायको 7 मा हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ। हेर्नुहोस् त, तपाईँ मनमा कस्तो सोच्नुहुन्छ प्रियहरू, तपाईँ त्यस्तै हुनुहुन्छ। तपाईँले असल सोच्नुहुन्छ कि तपाईँले नराम्रो सोच्नुहुन्छ, तपाईँ त्यस्तै मान्छे हो। तपाईँले असल सोच्नुहुन्छ भने तपाईँ असल मान्छे हो, तपाईँले नराम्रो सोच्नुहुन्छ भने तपाईँ नराम्रो मान्छे हो प्रियहरू। तर तपाईँ विचार गर्नु होला कि खराब सोच र दुष्ट विचारहरूलाई चाहिँ परमप्रभुले घृणा गर्नुहुन्छ प्रियहरू। तपाईँ परमेश्वरको नजरमा घृणित पात्र हुन चाहनुहुन्छ कि अथवा परमेश्वरको नजरमा तपाईँ असल पात्र हुन चाहनुहुन्छ? प्रियहरू, परमेश्वरले दुष्ट विचारलाई पनि उहाँले घृणा गर्नुहुन्छ। त्यति मात्र होइन प्रियहरू, उहाँले 7औं नम्बरमा उहाँले दुष्ट प्रार्थनालाई पनि उहाँले घृणा गर्नुहुन्छ। दुष्ट प्रार्थनालाई पनि परमेश्वरले घृणा गर्नुहुन्छ प्रियहरू। तपाईँले भन्नु होला कि होइन, मैले त प्रार्थना गरिरहेको छु, बाइबलले भन्छ कि निरन्तर प्रार्थना गरिरहौ, त्यसैले मैले प्रार्थना गरिरहेको छु। बाइबलले भन्छ कि हरेक मान्छेले हरेकचोटि प्रार्थना गरोस् भनेर बाइबलले भन्छ कि मैले त प्रार्थना गरिरहेको छु। तर याद गर्नुपर्ने तपाईँले के हो त भन्दा प्रियहरू, कतै तपाईँले दुष्ट तरिकाले प्रार्थना त गरिरहनु भएको छैन। तपाईँले भन्नु होला होइन भाइ, के साँच्चै
प्रार्थना पनि दुष्ट हुन्छ र? हो, हेर्नुहोस् है, हितोपदेशको पुस्तक तपाईँ 28 अध्यायको 9मा हेर्नु भने यसरी लेखेको छ, हितोपदेशको पुस्तक 28 अध्यायको 9मा यसरी लेखेको छ, जसले व्यवस्था सुन्नदेखि, सुन्नुहोस् है, परमेश्वरको वचन अथवा बाइबल पढ्नदेखि अथवा परमेश्वरको वचन सुन्नदेखि आफ्नो कान फर्काउँछ, त्यसको प्रार्थना पनि घृणित बन्नेछ। आमेन। प्रिय दाजुभाइ दिदीबहिनी, आज तपाईँले परमेश्वरको वचनलाई तपाईँ सुन्न चाहनुहुन्न, परमेश्वरको वचनलाई तपाईँ अध्ययन गर्न चाहनुहुन्न, तपाईँ परमेश्वरको वचनमा समय बिताउन चाहनुहुन्न, तर तपाईँ परमेश्वरका अगाडि तपाईँ धर्मी भएर प्रार्थना गर्नुहुन्छ भने प्रभुले भन्नुहुन्छ कि त्यो दुष्ट प्रार्थनालाई मैले सुन्दिनँ भनेर भन्नुहुन्छ। किन? किनकि परमेश्वरको वचन के हो त भन्दा प्रियहरू, उहाँको जीवित वचन हो। तपाईँ र मलाई दिएको परमेश्वरको वचन के हो त भन्दा जीवित वचन हो। उहाँले आफैले बोल्नुभएको शब्दहरू त्यसमा लेखिएका छन्। प्रियहरू, मैले बारम्बार भन्ने गर्छु, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ प्रियहरू, तर जब तपाईँले बाइबल पढ्नुहुन्छ, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, उहाँको वचन तपाईँसँग बोलिरहेको हुन्छ प्रियहरू। अब तपाईँले के गर्नुहुन्छ? तपाईँले प्रार्थना मात्र गर्नुहुन्छ कि उहाँको वचनलाई पनि तपाईँले अध्ययन गर्नुहुन्छ? प्रभुले भन्नुहुन्छ कि त्यो दुष्ट प्रार्थनालाई पनि मैले के गर्दैन, सुन्दिनँ भनेर भन्नुहुन्छ। तपाईँले भन्नु होला त्यसो भने मेरो प्रार्थना कति दुष्ट प्रार्थना त भइरहेको छैन परमेश्वर अगाडि भने तपाईँलाई लागिरहेको छ भने त मैले के गर्ने भने तपाईँलाई लागिरहेको छ भने प्रियहरू, जसरी पहिलो थेसलोनिको पुस्तक 5 अध्यायको 17मा भने जस्तै निरन्तर प्रार्थना गरिरहौ भने चाहिँ तपाईँ र मैले निरन्तर परमेश्वर अगाडि प्रार्थना गर्नु पर्यो। तर कसरी जानु पर्यो त भन्दा हामीले विश्वासका साथ जानु पर्यो, बिना शङ्का हामीले जानु पर्यो प्रियहरू। तपाईँ र हामी चाहिँ निर्दोष भएर हामी सबै चालहरू छोडेर चाहिँ होइन, तर तपाईँ र म नम्र भएर परमेश्वर अगाडि पश्चातापी हृदयमा हामी गयौँ भने प्रियहरू, पहिलो यूहन्नाको पुस्तक 1:9ले हामी पढ्यौँ भने के भन्छ त बाइबलले भन्दाखेरिमा उहाँले भन्नुहुन्छ कि जब हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ प्रियहरू, उहाँले हामीलाई क्षमा दिनुहुन्छ। अनि तपाईँ र म धर्मी परमेश्वरको अगाडि जब त्यसरी जान्छौँ, एउटा नम्रताका साथ, विश्वासका साथ, पश्चातापी हृदयका साथ जान्छौँ भने प्रभुले भन्नुहुन्छ कि म त्यो प्रार्थनालाई ग्रहण गर्छु भनेर उहाँले भन्नुहुन्छ प्रियहरू। हामीले हितोपदेशको पुस्तक 8 अध्यायको 7देखि 10मा पढ्यो भने यसरी लेखेको छ, किनभने मेरो मुखले सत्य बोल्नेछ। हेर्नुहोस् है, सत्य बोल्नेछ। अब तपाईँले के भन्न सक्नुहुन्छ त भन्दा यी सबै कुराहरू माथि गएर हामीले दुष्ट ओठहरू, दुष्ट जीवन, दुष्ट हृदय, दुष्ट बलिदान, दुष्ट चाल, दुष्ट विचार, दुष्ट प्रार्थना हामीले हेऱ्यौँ, तर हामीले कसरी चाहिँ असल गर्ने भने तपाईँलाई लागिरहेको छ भने हितोपदेश 8को 7देखि 10मा पढ्यो भने यसले लेखेको छ, किनभने मेरो मुखले सत्य बोल्नेछ। अब तपाईँले योजना गर्नु पर्यो कि म सत्य बोल्नेछु। अनि दुष्ट मेरा ओठहरूका लागि घृणित कुरा हुन्, मेरा मुखका सबै वचनहरू धर्ममय हुन्छन्, तिनीमा कुनै टेढा वा कुटिल कुरा हुँदैन, बुझ्ने मानिसका निम्ति ती सबै सरल छन् र ज्ञान पाएकाहरूका निम्ति ती सठिक छन्। सुन्नुहोस् है, चाँदी होइन तर मेरो शिक्षा ग्रहण गर अनि उत्तम सुनभन्दा बरु ज्ञान ग्रहण गर। आमेन। प्रियहरू, आज तपाईँ केलाई खोजिरहनु भएको छ? तपाईँले ज्ञान र बुद्धिलाई खोजिरहनु भएको छ कि अथवा तपाईँ केलाई खोजिरहनु भएको छ? मैले तपाईँहरूको बिचमा एकदमै छोटो भन्दा पनि छोटो के कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने कुरा ल्याएको छु। अनि आशा छ यो वचनबाट तपाईँ आशिषित हुनुहुनेछ प्रियहरू। परमेश्वरले के कुरालाई चाहिँ घृणा गर्नुहुन्छ त भन्दा पहिलो भनेको दुष्ट ओठलाई उहाँले घृणा गर्नुहुन्छ, दोस्रो भनेको उहाँले चाहिँ दुष्ट जीवनलाई उहाँले घृणा गर्नुहुन्छ, तेस्रो उहाँले दुष्ट हृदयलाई उहाँले घृणा गर्नुहुन्छ, चौथो उहाँले दुष्ट बलिदानलाई उहाँले घृणा गर्नुहुन्छ, अनि पाँचौँ उहाँले दुष्ट चाललाई उहाँले घृणा गर्नुहुन्छ, छैटौँ भने दुष्ट विचारलाई उहाँले घृणा गर्नुहुन्छ, र सातौँ भनेको उहाँले दुष्ट प्रार्थनालाई उहाँले घृणा गर्नुहुन्छ। आशा छ यो वचनबाट तपाईँ आशिष हुनुहुनेछ। फेरि पनि सबैजनालाई जय मसीह।